जय मसीह। तपाईको भविष्यको लागि तपाईले एउटै मात्रै कुरो पठाउन सक्नुहुन्छ, त्यो तपाईको प्रार्थना हो। आज तपाईको भविष्यको निम्ति तपाई चिन्तित हुनुहुन्छ, भविष्यले तपाईलाई निराश पारेको छ, तपाईको जीवनले तपाईले सोचे जस्तो साथ दिएको छैन, तपाई अन्योलग्रस्त हुनुहुन्छ र भविष्यलाई सोचेर तपाई कमजोर हुनुभएको छ भनेदेखि तपाईको भविष्यमा परमेश्वरले राखिदिनु भएको जुन योजनाहरू छन् ती योजनाहरू साँच्चीकै छन् भनेर तपाईले विश्वास गर्नुपर्दछ। किनकि तपाई प्रभुमा हुनु भनेको तपाईको भविष्यको निम्ति परमेश्वरसँग निश्चय पनि असल कुराहरू छन्, सुन्दर कुराहरू छन् भनेर तपाईले मानिलिन सक्नुहुन्छ र तपाईको भविष्यलाई सोचेर यदि तपाई निराश हुनुभएको छ भनेदेखि तपाईको त्यो निराशालाई, तपाईको दुर्बलतालाई तपाई शक्तिमा बदल्न सक्नुहुन्छ। किनकि तपाईको भविष्यको निम्ति अर्थात् भविष्यमा परमेश्वरले जति पनि योजनाहरू राखिदिनु भएको छ ती योजनाहरूलाई यदि तपाई हेर्न चाहनुहुन्छ भनेदेखि, देख्न चाहनुहुन्छ भनेदेखि तपाईको जीवनमा ती योजनाहरू चाहिँ एकदमै प्रकट भएको, तपाईलाई जानकारी भएको तपाई चाहनुहुन्छ भनेदेखि ती कुराहरू तपाईले तपाईको जीवनमा हुन दिनलाई तपाईले प्रार्थनालाई प्रयोग गर्न सक्नुपर्दछ। तपाईको भविष्यलाई परिवर्तन गर्न सक्ने संसारको कुनै पनि यस्तो भौतिक कुराहरू छैन, न त बौद्धिक कुराहरू नै छन्। किनकि तपाईको भविष्यको निम्ति जब तपाई प्रार्थना पठाउनुहुन्छ तब त्यो प्रार्थनाले तपाईलाई अगाडि गएर पर्खिन्छ। तपाईले गर्नुभएको प्रार्थना तपाईको अगाडि जान्छ र त्यसले वास्तवमै तपाईलाई पर्खिरहन्छ र जब तपाई अगाडि बढ्दै जानुहुन्छ कि तपाईले आफूभन्दा अगाडि पठाउनु भएको जुन प्रार्थनाहरू छन् ती प्रार्थनाले तपाईलाई पर्खिरहन्छन् र जसै तपाई अगाडि बढ्दै जानुहुन्छ र ती प्रार्थनाहरू समय आइसकेपछि अथवा तपाई त्यस ठाउँमा पुगिसकेपछि ती प्रार्थनाहरू तपाईका साथमा लाग्नेछन् र ती प्रार्थनाहरूले तपाईलाई साथ दिनेछन् र तपाईसँग सहकार्य गर्नेछन् तपाईको भविष्यको निम्ति। र यो एउटा रहस्य हो, हामी सबै प्रार्थना गर्छौँ तापनि हामी के को लागि प्रार्थना गर्दैछौँ भन्ने कुरा पनि एकदमै महत्त्वपूर्ण एउटा चाहिँ चासोको विषय हुन सक्छ। तपाईको डेस्टिनीको लागि, तपाईको भविष्यको निम्ति तपाईले अन्य कुनै पनि कुराहरू पठाउन सक्नुहुन्न, तर तपाईले तपाईको प्रार्थना तपाईभन्दा अगाडि पठाउन सक्नुहुन्छ जसले तपाईको भविष्यलाई बदल्न सक्छ र परमेश्वरले तपाईको भविष्यभित्र राखिदिनु भएका योजनाहरूलाई तपाईले तपाईको हातमा आएको देख्न सक्नुहुन्छ र ती योजनाहरूमा तपाई लागेर रहेर तपाई अगाडि बढ्न सक्नुहुन्छ। किनकि तपाईले तपाईको भविष्यको निम्ति पठाउनु भएको प्रार्थनाले साँच्चीकै अगाडि गएर तपाईलाई पर्खिन्छ र अन्य कुनै पनि कुरा तपाई पठाउन सक्नुहुन्न। तपाईको भविष्यको निम्ति तपाई कसरी प्रार्थना गर्नुहुन्छ? अनि बाइबलमा यस्ता थुप्रै उदाहरणहरू छन् कि परमेश्वरका जनहरूले चाहिँ आफूभन्दा अगाडि अर्थात् उहाँहरूको भविष्यको निम्ति उहाँहरूले परमेश्वरलाई प्रार्थना पठाउनु भएको छ र परमेश्वरले उहाँहरूको प्रार्थनालाई जवाब दिनुभएको छ र उहाँहरूले
प्रार्थनाको उत्तर पाएको कुरा पनि बाइबल धर्मशास्त्रले हामीलाई बताउँछ। म बाइबल धर्मशास्त्रमा आज तपाईँलाई एकजना चाहिँ व्यक्तिको जीवनमा म लिएर जान चाहन्छु अनि ती व्यक्तिलाई हामी पहिलो इतिहास 4 अध्यायको हामी 9 अनि 10 पदमा पढ्न सक्छौँ। अनि यहाँ पढ्दाखेरि एकजना व्यक्तिलाई तपाईँले देख्नुहुन्छ, ती व्यक्तिको नाम यावेस हो। म तपाईँको लागि पढेर सुनाउन चाहन्छु, त्यस पछाडि हामी अगाडि बढ्नेछौँ। यावेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई यावेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माएँ। 10 पद, यावेसले यसो भनेर इस्राएलीहरूका परमेश्वरलाई पुकार गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्, तपाईँको हात ममाथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। आफ्नो भविष्यको निम्ति प्रार्थना पठाउने एकजना व्यक्ति मध्ये यावेस पनि पर्दछन्। यावेसको बारेमा यहाँ भन्दा बाइबल धर्मशास्त्रभित्र अन्त कतै पनि उल्लेख गरेको हामी पाउँदैनौँ। एकदमै महत्त्वपूर्ण, एकदमै चाखलाग्दो, एकदमै संक्षिप्त रूपमा यावेसको विषयमा लेखिएको यो एक मात्र खण्ड हो। यावेसको बारेमा एकदमै चाखलाग्दो, एकदमै तपाईँको एकदमै संक्षिप्त र बडो एकदमै महत्त्वाकांक्षाको साथमा लेखिएको खण्ड पहिलो इतिहास 4 अध्यायको 9 अनि 10 पद मात्रै हो। र अर्को चाहिँ यावेसको नामबाट नै एउटा सहरको नाम पनि दिएको छ, तर त्यहाँ चाहिँ उनको बारेमा अन्य जानकारी हामीलाई दिएको छैन। र यावेसको विषयमा कुरा गर्दाखेरि यिनी चाहिँ दाउदका वंशका थिए भनेर हामी बुझ्न सक्छौँ, अर्थात् यहुदाका चाहिँ कुलका थिए भनेर हामी बुझ्न सक्छौँ। र जब यावेसलाई तिनकी आमाले जन्म दिइन्, तब तिनकी आमाले यसो भनिन् कि मैले यसलाई चाहिँ एकदमै दुःखका साथमा मैले जन्माएँ। यसर्थ यावेसको नामको अर्थ के हुन आयो भन्दाखेरि दुःख, कष्ट, पीडा। प्राचीन समयमा हरेक मानिसको नामको जुन अर्थ लाग्दथ्यो त्यही अर्थ अनुसारको जिन्दगी उसले जिएको कुरा हामी पढ्न पाउँछौँ। प्राचीन समयमा बिब्लिकल टाइम्समा चाहिँ नामको एकदमै नाम र त्यसको अर्थको ठुलो महत्त्व थियो। हाम्रो आज पनि, आजको समयमा पनि नाम र त्यसका चाहिँ तिनका अर्थहरूको चाहिँ आज पनि महत्त्व उत्तिकै छ। तापनि प्राचीन समयमा चाहिँ एकदमै व्यक्तिको जस्तो नाम हो र त्यो नाम अनुसार जुन अर्थ लाग्दथ्यो त्यही अर्थ अनुसारको नै जीवन अगाडि चाहिँ बढेको कुरा हामी चाहिँ जान्न सक्दछौँ। र यहाँ चाहिँ यावेसको नामको अर्थ चाहिँ एकदमै दुःख, कष्ट, पीडा भनेर यिनको नामको अर्थ चाहिँ लागेको छ। अब यसरी हेर्दाखेरि तिनको नामको अर्थद्वारा यदि यावेसले आफैलाई विचार गरेका छन् भनेदेखि वास्तवमा चाहिँ यावेस चाहिँ एकदमै दयनीय अवस्थाका, केही गर्न नसक्ने, एकदमै तिनको डेस्टिनी, तिनको भविष्य पनि एकदमै अन्धकारपूर्ण, अत्यन्तै कमजोर र अत्यन्तै दुर्बलताले एकदमै भरिएका चाहिँ एकजना मानिस थिए भनेर हामी बुझ्न सक्छौँ। किनकि मैले अघि पनि भने कि प्राचीन समयमा नामले जुन अर्थ दिन्थ्यो त्यो अर्थ अनुसारको चाहिँ जीवन चाहिँ मानिसहरूले जिउने गर्दथे। अनि यावेसको पनि त्यस्तै हालत थियो। यावेसको पनि हालत त्यस्तै थियो। तपाईँको चाहिँ एकदमै तपाईँको आमाले तिमीलाई जन्म दिँदाखेरि चाहिँ एकदमै त्यहाँ चाहिँ वेदना व्यक्त गरेको कुरा हामी पाउँछौँ। यसकारण यावेस
एकदमै जब तिनी हुर्के, जब तिनी बढे, तब तिनले आफ्नो नाउँलाई जब विचार गरे, तब तिनले आफ्नो नाउँको जुन आफ्नो नाउँको अर्थ चाहिँ एकदमै पीडादायी भएको तिनले महसुस गरे। तर एउटा गजबको कुरा चाहिँ के हो भन्दाखेरि यावे चाहिँ परमेश्वरलाई, इस्राएलका परमेश्वरलाई आराधना गर्ने एकजना व्यक्ति थिए। तिनले इस्राएलका परमेश्वरलाई खुबै प्रेम गर्दथे र इस्राएलका परमेश्वरलाई प्रेम गर्ने मानिस अनि भक्त भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ बाइबलले हामीलाई 9 पदमा के बताउँछ भन्दाखेरि चाहिँ यावे चाहिँ परिवारका सबै सदस्यहरू भन्दा चाहिँ बढी मानका थिए, बढी इज्जत भएका, बढी सम्मान पाएका, एकदमै आदरका व्यक्ति थिए, एक मानिस थिए भनेर हामीलाई चाहिँ परमेश्वरको वचनले 9 पदमा हामीलाई बताएको छ। अब यावेसको नामको अर्थ चाहिँ तपाईको अर्थ अनुसार यदि चाहिँ यावेसले चाहिँ विचार गरेका थिए भनेदेखि वास्तवमा यावेसले चाहिँ यसरी सोचिरहेका हुन सक्छन् कि म केही पनि गर्न सक्दिनँ, मेरो भविष्य अन्धकार छ, म कमजोर छु, म दुर्बल छु, म दुःखी हुँ, म दरिद्र हुँ, म एकदम प्रशस्तताको जीवन जिउन सक्दिनँ भन्ने त्यो प्रकारको एउटा चाहिँ अर्थ लाग्न सक्छ। तर यावेस परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई आराधना गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यहाँ यावेसको बारेमा परमेश्वर आफै एकदमै महत्त्वपूर्ण एउटा चाहिँ खण्ड लेखेर चाहिँ परमेश्वर यावेसलाई चाहिँ अगाडि बढाउनुहुन्छ। हो, हामीले मान्नुपर्छ यावेसको नामको अर्थले तिनको जीवनलाई, तिनको हुर्काई बढाई परिवार समाजमा एकदमै महत्त्वपूर्ण अर्थ राखेको थियो। तापनि तिनले इस्राएलका परमेश्वरमाथि आशा राखेका थिए र तिनी परमेश्वरमाथि आशा राख्ने एकजना प्रभुभक्त भएको कारणले गर्दाखेरि तिनले चाहिँ वास्तवमा एउटा प्रार्थनाको जीवन जिएका थिए भनेर पनि हामी बुझ्न सक्छौँ। तिनको नामको अर्थ एकातिर छ, तर त्यो कुरालाई बेवास्ता गरेर यहाँ यावेस चाहिँ एकदमै परमेश्वरमा आशावादी भएर तिनी आफ्नो भविष्यको निम्ति मात्र नभइकन परमेश्वरको निम्ति पनि तिनले जिउन चाहेका छन् र यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण प्रार्थना गरेका छन्। यो खण्ड यावेसको प्रार्थना एकदमै छोटो प्रार्थना छ, तर एकदमै तपाईको चाहिँ एकदमै प्रचलित प्रार्थना, एकदमै प्रसिद्ध प्रार्थना, एकदमै महत्त्वपूर्ण प्रार्थनाको रूपमा हामी यावेसको प्रार्थनालाई लिने गर्दछौँ। यो भन्दा अन्त यावेसको बारेमा अरू केही पनि बताइएको छैन, संक्षिप्त छ। परमेश्वरले यति लेखिदिनु भयो, यो पनि तपाईँ र मेरो लागि ठुलो प्रेरणाको स्रोत, शक्तिको स्रोत, उत्साहको स्रोत बनेको छ। यावेसको जीवन, तिनको भक्ति, तिनको प्रार्थना, यहाँ हामी पढ्न पाउँछौँ कि यावेसले चाहिँ यहाँ चाहिँ 10 पदमा चाहिँ इस्राएलका परमेश्वरलाई पुकारा गरे, प्रार्थना गरे र भने, बिन्ती छ मलाई आशिष दिनुहोस्। यावेसले 4वटा चाहिँ कुराहरू परमेश्वरसँग मागेका छन्। पहिलो कुरा चाहिँ तिनले आशिष मागे, तिनले इस्राएलका परमेश्वरबाट आशिष मागे, तिनले आशिष मागे भनेर यहाँ लेखिएको छ। यसका हामी बुझ्छौँ तिनले पक्का पनि आशिष मागे, साँच्चीकै आशिष मागे। आज हामीसँग उद्धार हुन सक्छ, हामीसँग संसारका सबै थोकहरू हुन सक्छन् र सबै कुराहरू हुन सक्छन्, तर पनि हाम्रो आत्मामा चाहिँ शान्ति नभएको अनुभव त्यो हामीसँग छ भनेदेखि र त्यसको त्यो कुनै अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। तर यहाँ चाहिँ यावेसले चाहिँ 1 नम्बरमा मलाई आशिष दिनुहोस् भनेर तिनले प्रार्थना गरे र हामीलाई विश्वास छ कि परमेश्वरले तिनलाई आशिष दिनुभयो। तिनको हृदयलाई तृप्त पार्ने गरी त्यो अथाह शान्तिको आशिष, अनुग्रहको आशिष, सम्पूर्ण परमेश्वरको निगाहको आशिष तिनलाई दिनुभयो भनेर हामी बुझ्न सक्दछौँ। 2 नम्बरमा चाहिँ तिनले यसो भनेर प्रार्थना गरे कि मलाई ठुलो इलाका दिनुहोस्, एउटा क्षेत्र मागे। त्यो समयमा
चाहिँ त्यो समयमा चाहिँ तिनी बसोबास गरेको जुन कनान थियो त्यो कनानमा चाहिँ कनानीहरू बसोबास गर्दथे र कनानीहरू चाहिँ तपाईँको चाहिँ अब मूर्ति पूजकहरू थिए। तिनीहरू निकै दुष्ट थिए र तिनीहरू एकदमै फरक खालका मानिसहरू थिए। तर यावेसले चाहिँ यहाँ प्रार्थना गरे कि हे परमेश्वर मलाई एउटा ठुलो क्षेत्र दिनुहोस्। र यहाँ चाहिँ यावेसले चाहिँ ती कनानीहरूले कब्जा गरेको भूमिलाई यहाँ चाहिँ मागिरहेका छन्। अनि हामीलाई थाहा छ कि यावेसको प्रार्थना चाहिँ स्वार्थले भरिको प्रार्थना थिएन। तिनको प्रार्थना चाहिँ अरूहरूप्रति समर्पित प्रार्थना थियो र तिनले चाहिँ एउटा ठुलो इलाका मागेका छन्, टेरिटोरी मागेका छन् र परमेश्वरसँग तिनले बिन्ती गरे कि मलाई ठुलो एउटा क्षेत्र दिनुहोस्। र त्यो क्षेत्र चाहिँ जहाँ तिनी बसोबास गर्थे कनानमा धेरै कनानीहरू थिए। कनानीहरू राम्रा हृदयका थिएनन्, राम्रा स्वभावका थिएनन्, तिनीहरू दुष्ट थिए र यावेसले चाहिँ तिनीहरूको हातबाट त्यो जमिन कनानको जमिन खोसेर मलाई दिनुहोस् भनेर यहाँ प्रार्थना गरेको हामी पाउँछौँ। र तेस्रो नम्बरमा तिनले चाहिँ यसरी प्रार्थना गरे कि तपाईको हात ममाथि रहोस्, तपाईको हात ममाथि रहोस्। वास्तवमा यो तपाईको हात ममाथि रहोस् भनेर यावेसले प्रार्थना गर्दाखेरि हामीले बुझ्नु पर्दछ कि परमेश्वरको हात भनेको चाहिँ उहाँको चाहिँ उपस्थिति हो र उहाँको शक्ति हो। र यावेसले चाहिँ यहाँ चाहिँ तपाईको हात ममाथि रहोस् भनेर चाहिँ प्रार्थना गरेका छन्। अनि यो कुराले हामीलाई थाहा हुन्छ कि यावेसले वास्तवमै आफ्नो जीवनमा चाहिँ परमेश्वरको उपस्थिति मागे र परमेश्वरको चाहिँ शक्ति मागे भन्ने कुरा हामी बुझ्न सक्छौँ, हामी जान्न सक्छौँ। र चौथो नम्बरमा यावेसले परमेश्वरसँग यसरी प्रार्थना गरे कि मलाई जोखिमबाट जोगाएर राख्नुहोस्। र त्यो समयमा चाहिँ कनानमा जब तिनी बसोबास गर्दथे भनेदेखि त्यो समयमा तिनका वरिपरि प्रशस्तै जोखिम अथवा खतराहरू थिए र यावेसले प्रार्थना गरे कि मलाई जोखिमबाट जोगाएर राख्नुहोस् र मलाई सुरक्षित राख्नुहोस्। मलाई अगाडि बढ्दाखेरि म अगाडि हिँडेर जाँदा तपाईँ मेरो साथमा हुनुहोस् भनेर यावेसले प्रार्थना गरे। यसरी यावेसले चाहिँ चारवटा महत्त्वपूर्ण विषयमा प्रार्थना गरिकन चाहिँ जब तिनले आफ्नो प्रार्थना परमेश्वरलाई चढाए यसको अर्थ यो हुन्छ कि यावेसले चाहिँ तिनको भविष्यको निम्ति अघिबाटै प्रार्थना पठाए भनेर हामीले बुझ्नु पर्दछ। र यहाँ चाहिँ के छ अर्कोमा भन्दाखेरि मलाई कुनै पनि चोटले नदुखोस् भन्ने कुरा पनि तिनले चाहिँ यहाँ चाहिँ प्रार्थना गरेका छन्। र यहाँ वचनले लेख्दछ अन्तिम लाइनमा 10 अध्यायको अन्तिम हरफमा अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। अनि यो एकदमै चाखलाग्दो कुरा कि यावेसले जति कुराहरू परम प्रभुसँग मागेका थिए ती सबै कुरा परमेश्वरले तिनलाई दिनुभयो। के कुरा दिनुभयो भनेदेखि चाहिँ तिनलाई आशिष दिनुभयो, तिनलाई ठुलो इलाका दिनुभयो, क्षेत्र दिनुभयो, आफ्नो हात तिनीमाथि राख्नुभयो, तिनलाई जोखिमबाट पनि जोगाउनु भयो र तिनलाई चोट पार्न सक्ने कुनै पनि कुराहरू तिनको जीवनमा आउन दिनु भएन। याद गर्नुहोस् यावेस एक दुर्बल नामको अर्थको कारणले तिनको मेन्टालिटी, तिनको माइन्डसेट त्यो समयमा कस्तो क्षत भएको थियो। एक प्रकारले हेर्ने हो भनेदेखि म केही पनि गर्न सक्दिनँ, म कमजोर छु, म दुर्बल छु, म गरिब छु, म दरिद्र छु, म जे चाहन्छु त्यो म गर्न सक्दिनँ भन्ने त्यो एउटा मेन्टालिटी सहितका यी व्यक्ति एकाएक परमेश्वरमा आशा राख्ने र विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि यिनै यावेसले चाहिँ जीवनमा यस्तो प्रशस्तताको आशिष
परम प्रभुसँग मागेका छन्। यो तपाईँ र मेरो लागि पनि ठुलो शिक्षा हुनु पर्दछ र यसबाट हामीले शिक्षा लिनु पर्दछ। सामान्य मानिस थिए, तर तिनको प्रार्थना, यदि तपाईँले प्रार्थनाको मूर्ति, प्रार्थनाको साइजहरू तपाईँले हेर्नुहुन्छ भनेदेखि यो प्रार्थना एकदमै भव्य प्रार्थना, यो प्रार्थना, यो विषय एकदमै ठुलो ठुलो विषय हो। अनि यावेसले एकदमै ठुला विषय परमेश्वरसँग मागेका छन्। अनि परमेश्वरको वचनले हामीलाई बताउँदछ कि परमेश्वरले यावेसको प्रार्थना सुन्नुभयो। हालेलुया। परमेश्वर असल हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ भविष्यको, आफ्ना मानिसहरूको भविष्यको चाहिँ वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। अनि भविष्यमा परमेश्वरले चाहिँ राखिदिनु भएका कुराहरू चाहिँ, ती योजनाहरू, ती प्लानहरू, ती उपायहरू, ती सबै आशिषहरू परमेश्वरले आफ्ना मानिसहरूलाई कसरी दिनुहुन्छ भन्ने कुराको एउटा सुन्दर एउटा उदाहरण हामी चाहिँ यावेसको जीवनबाट हामी चाहिँ पढ्न सक्दछौँ, हामी बुझ्न सक्दछौँ। यसकारण प्रियहरू, जब तपाईँले धर्मशास्त्रको वचनलाई जब तपाईँले हेर्नुहुन्छ, यिर्मया 33 अध्यायको 3 पद, म यो पद पनि तपाईँहरूको लागि पढेर सुनाउन चाहन्छु। यहाँ पनि परमेश्वर तपाईँ र मलाई भविष्यको निम्ति तिमीहरूले प्रार्थना गर, तिमीहरूको प्रार्थना पठाऊ, तिमीहरूले मसँग माग, म तिमीहरूलाई दिन्छु, म थोरै दिन म धेरै दिन्छु, म प्रशस्त गरिकन दिन्छु। जसरी मैले यावेसलाई दिएँ, मैले उसलाई आशिष दिएँ, उसले मागेको क्षेत्र दिएँ, उसलाई मैले आफ्नो उपस्थिति र आफ्नो शक्तिले भरे, उसलाई मैले सुरक्षित राखेँ, उसलाई मैले चोटहरूबाट मैले उसलाई बचाएँ भनेर जसरी यहाँ चाहिँ परमेश्वर यावेसको बारेमा बोल्नु भएको छ। जब तपाईँ र म आफ्नो भविष्यको चिन्ता गर्छौँ र भविष्यलाई हामी सम्झेर जब तपाईँ र म के गर्ने भन्ने जब त्यो बिन्दुमा आइपुग्छौँ भनेदेखि परमेश्वर तपाईँ र मेरो भविष्यलाई चाहिँ एकदमै रिभिल गर्ने, प्रकट गर्ने, भविष्यका कुराहरू देखाउने, बताउने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ, जुन परमेश्वरको अहिले हामी आराधना गर्दैछौँ। र यिर्मया 33 अध्यायको 3 पदमा यो वचन लेखिएको चाहिँ छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यहाँ चाहिँ परमेश्वर हाम्रो भविष्यको कुरा बताउन चाहनुहुन्छ। भविष्यले के कुरालाई होल्ड गरेको छ, तपाईँको भविष्यले के कुरालाई राखेको छ, तपाईँको भविष्यमा, तपाईँको डेस्टिनीमा, तपाईँको नियतिमा, भोलि आउने दिनहरूमा परमेश्वरको कुन कुरा छ, कुन आशिष छ, कुन उपाय छ, कुन आशा छ, कुन चाहिँ तपाईँको योजना छ, त्यो कुरा यदि तपाईँ अनि म जान्न चाहन्छौँ भनेदेखि यहाँ चाहिँ परमेश्वर आफै यसो भन्नुहुन्छ, मलाई पुकार, मलाई प्रार्थना गर, तेरा प्रार्थना पठा म कहाँ। अनि यो साँच्चै नै एकदमै उत्साहको कुरा हो तपाईँ र मेरो लागि। त भविष्यको लागि तपाईँ र म चुपचाप बसेर हुँदैन। भविष्यको निम्ति भविष्यमा के छ, के होला भनेर त्यसरी चुपचाप लागेर बस्नुभन्दा पनि तपाईँ र मैले एकान्तमा गएर परमेश्वरसँग भेटेर उहाँलाई प्रार्थना गर्नु नै सबैभन्दा उत्तम कुरा हो, सबैभन्दा सुरक्षित उपाय हो। यहाँ प्रभुको वचनले भनेको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु। यो स्पष्ट वचन जब तपाईँ र म भविष्यको निम्ति जब हामी प्रार्थना गर्दछौँ र भविष्यले राखेको कुरा त्यो प्रकट होस्, हामी हेर्न चाहन्छौँ, हामी देख्न चाहन्छौँ भनेर जब हामी उत्साहका साथ प्रार्थना गर्दछौँ भनेदेखि यहाँ तपाईँलाई थाहा नभएको, मलाई थाहा नभएको गुप्त कुराहरू, गहिरा कुराहरू चाहिँ परमेश्वरले प्रकट गर्ने यहाँ वाचा गर्नुभएको छ। यहाँ चाहिँ प्रकट गर्ने, उहाँले देखाउँछु भनेर भन्नुभएको छ, म उत्तर दिन्छु भनेर भन्नुभएको छ। साँच्चै यावेसको परमेश्वर तपाईँ र मेरो पनि परमेश्वर हुनुहुन्छ। यावेसको एउटा तिनको एउटा दुर्बलतालाई तपाईँले विचार गर्नुहोस्। तिनको नामको अर्थलाई लिएर यदि तिनको जीवनलाई हामीले हेर्ने हो भनेदेखि र तिनको जीवनलाई हामीले विचार गर्ने हो भनेदेखि तिनी कति कमजोर, कति असहाय व्यक्ति थिए भनेर हामी बुझ्न सक्दछौँ। तापनि तिनी परमेश्वरलाई विश्वास गर्ने मानिस थिए, तिनी परमेश्वरका भक्त थिए, इस्राएलको परमेश्वरको आराधना गर्दथे, तिनी प्रार्थना गर्दथे
र उनको नामको अर्थले तिनलाई जस्तो बनाएको भए तापनि तिनी चाहिँ परमेश्वरलाई आराधना गर्ने, परमेश्वरलाई प्रार्थना गर्ने व्यक्ति भएको कारणले गर्दा तिनका परिवारमा भएका सबै सदस्यहरूभन्दा बढी तिनकै मान गरिन्थ्यो, तिनकै आदर गरिन्थ्यो, तिनकै कुराहरू सबैले सुन्ने गर्दथे भनेर हामी स्पष्टसँगले हामी वचनबाट बुझ्न सक्दछौँ। र घरमा यदि तिनी आदर योग्य थिए, मानका योग्य थिए भनेदेखि अवश्य हामीलाई यो थाहा हुन्छ कि तिनी समाजमा पनि सम्मानित थिए, तिनी समाजको अगाडि पनि तिनी मान योग्यका थिए र समाजको अगाडि पनि तिनी चाहिँ एकदमै सम्मानित थिए भनेर हामीले जान्न सक्दछौँ, हामीले बुझ्न सक्दछौँ। प्रियहरू, तपाईको भविष्यको निम्ति तपाईले पठाउन सक्ने एउटै मात्रै कुरा भनेको त्यो तपाईको प्रार्थना हो। जुन प्रार्थना तपाईभन्दा अगाडि जानेछ र तपाईको भविष्यको निम्ति तपाईलाई पर्खिरहनेछ। तपाईको प्रार्थना जो तपाईले पठाउनुहुन्छ तपाईको भविष्यको निम्ति, त्यो प्रार्थना तपाईलाई पर्खिन्छ। जब तपाईँ हिँड्दै अगाडि बढ्नुहुन्छ समयको साथसाथमा ती प्रार्थनाहरू तपाईलाई साथ दिनलाई आउनेछन् र तपाईसँग तपाईले अगाडि पठाउनु भएको प्रार्थनाले सहकार्य गर्नेछ र भविष्यको निम्ति परमेश्वरले राखिदिनु भएका जति पनि योजनाहरू छन्, जति पनि उपायहरू छन्, जति पनि आशिषहरू छन्, ती सबै तपाईले देख्न सक्नु हुनेछ। यावेसले 4वटा कुराहरू मागेका छन् र ती चारवटा कुराहरू एकदमै ठुला कुराहरू हुन्। सानो मानिस, सानो एउटा मेन्टालिटी, त्यो नामको अर्थले गर्दाखेरि एकदम खुम्चिएका यी व्यक्तिको प्रार्थना आज तपाईँ र मलाई परिस्थितिले सानो बनाएको हुन सक्छ, हाम्रो सोच विचारले सानो बनाएको हुन सक्छ, हाम्रो अभावले हामीलाई एकदमै सानो मनको पारेको हुन सक्छ, आवश्यकताले तपाईँ र मेरो मनलाई सानो बनाएको हुन सक्छ, हाम्रो विश्वासलाई चाहिँ खुम्च्याएको हुन सक्छ, हाम्रो आशालाई निस्तेज पारेको हुन सक्छ, हाम्रो भरोसा कमजोर पारेको हुन सक्छ। तर धर्मशास्त्रको वचन अथवा घटनाको प्रकाशद्वारा यदि तपाईँ र मैले हेर्यौँ भनेदेखि प्रियहरू, हामी वास्तवमै साना कुराहरूको लागि मात्रै हामी प्रार्थना गर्ने छैनौँ, तर यावेसले जस्तै ठुला कुराहरूको लागि पनि हामी प्रार्थना गर्न सक्नेछौँ। अनि ठुला कुराहरू परमेश्वरसँग माग्नु कुनै गल्ती हुँदैन, किनकि तपाईँ र मेरो परमेश्वर चाहिँ एकदमै ठुला कुराहरू दिने परमेश्वर हुनुहुन्छ। यीशु ख्रीष्टको वचनलाई हेर्नु भयो भनेदेखि तिमीहरूले विश्वास गर्यौ भने तिमीहरूले परमेश्वरको महिमा देख्नेछौ। मैले जुन काम गरेको छु ती कामहरू भन्दा अझै ठुला कामहरू तिमीहरूले गर्नेछौ। यीशु ख्रीष्टले गर्नुभएको कामहरू अवश्य पनि ठुला कामहरू हुन्, तर प्रभु भन्नुहुन्छ ती ठुला काम मैले गरेका कामहरू भन्दा पनि अझै ठुला कामहरू तिमीहरूले गर्नेछौ। सो त्यो भनेको हामी तपाईँ र म जति धेरै आत्मा अथवा विश्वासलाई उचालेर जति ठुला प्रार्थनाहरू हामी गर्नेछौँ, परमेश्वर ती प्रार्थनाहरू सुन्न र ती प्रार्थनाहरूको उत्तर दिन तयार हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्न सक्यौँ भनेदेखि निश्चय पनि तपाईँ र मेरो जुन एउटा विचार छ, सानो विचार छ, सानो विश्वास छ, त्यो विचार त्यो विश्वासलाई हामी हटाएर हामी एकदमै निश्चय पनि यावेसले जस्तै हामी ठुला विषयहरू, ठुला कुराहरू, ठुला हामी प्रार्थनाका निवेदनहरू परमेश्वरलाई हामी गर्न सक्नेछौँ। आज म तपाईहरुलाई परमेश्वरको वचनबाट यही कुरा भन्न चाहन्छु कि तपाईले आफ्नो भविष्यको निम्ति तपाईको प्रार्थना पठाउनुहोस्, किनकि तपाईको प्रार्थना तपाईभन्दा अगाडि जानेछ र तपाईलाई पर्खिनेछ र समयको साथसाथमा ती प्रार्थनाहरूले तपाईलाई साथ दिनेछन्, सहकार्य गर्नेछ र परमेश्वरले तपाईको भविष्यको निम्ति राखिदिनु भएका सबै कुराहरू तपाईले समयमा देख्न पाउनुहुनेछ। परमेश्वर महान हुनुहुन्छ। ठुलो कुराको आशा गरौँ, ठुला कुराहरूको निम्ति प्रार्थना गरौँ र प्रशस्त जीवनको लागि, प्रशस्त कुराहरूको लागि प्रार्थना गरौँ। आफ्नो स्वार्थको लागि होइन, परमेश्वरको महिमा होस् भनेर हामी प्रार्थना गरौँ। परमेश्वरले तपाईहरु सबैलाई आशीष दिनुभएको होस्। जय मसीह।